नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ बेनौँ साथव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ। यस कार्यक्रममा लामो समय भयो कोभिडले शिक्षा क्षेत्रलाई प्रभावित बनाएको। विशेष गरी हेर्ने हो भने सहरी क्षेत्रमा विशेष गरी विद्यार्थीहरूको प्रवृत्तिमा पहुँच रहे पनि दुर्गम र ग्रामीण क्षेत्रहरूमा धेरै विद्यार्थीहरूले विद्यालय छोड्नु परेको या शिक्षाको पहुँचमा नआएका तथ्यहरू यति बेला सार्वजनिक भइरहेका छन् र ड्रप आउट हुनेको सङ्ख्या पनि विद्यालयबाट ड्रप आउट हुनेको सङ्ख्या पनि उल्लेखनीय रूपमा बढेको सरकारी निकायका मन्त्रालयका विभिन्न निकायले सार्वजनिक गरेका तथ्य र प्रतिवेदनले स्पष्ट बताइरहेको अवस्था छ। र कोभिड सामान्य बन्दै गरेको अवस्थामा हामी पनि सामान्य जीवनतर्फ उन्मुख हुँदै गर्दाखेरि विद्यालयहरू पनि बिस्तारै चलायमान भइरहेको अवस्था छ। यद्यपि अझै पनि धेरै बालबालिकाहरू विद्यालयको पहुँच बाहिर रहेको र अझै पनि ती बालबालिकालाई विद्यालयसम्म कसरी लिएर आउने, विशेष गरी दुई धारको शिक्षा हामीले अवलम्बन गरेका छौँ। सार्वजनिक निजीका आफ्ना खालका समस्याहरू छन्, सार्वजनिक विद्यालयका आफ्ना खालका समस्याहरू छन्। यो चुनौतीलाई कसरी पार गर्ने, 4 महिनापछि बल्ल मुलुकले शिक्षा मन्त्री पाएको छ। सङ्घीय शिक्षा ऐनदेखि लिएर शिक्षक सेवा आयोगका जो शिक्षकका लागि खोलिनुपर्ने विज्ञापनका कुराहरू लगायतका धेरै कुराहरू अलपत्र परेको अवस्था छ। यद्यपि माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय तहले केही गरेको छैन नभनिहालौँ, केही गरेको छ तर जति गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। त्यस कारणले 80 लाखभन्दा बढी बालबालिकाको भविष्य जोडेको शिक्षा क्षेत्रलाई अलिकति राज्यले पनि नहेरेको कि अलिकति प्राथमिकतामा नपरेको हो कि भन्ने खालको चर्चा बहस शिक्षाविदहरूले गर्दै आइरहनु भएको छ। आज यिनै सेरोफेरोमा विशेष गरी माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय तह र सार्वजनिक शिक्षा निजी शिक्षाका चाहिँ चुनौतीहरू समस्याहरू र के छ वर्तमान शैक्षिक अवस्था र अब कस्तो रणनीतिमा हामी जानुपर्छ, किनकि दुई शैक्षिक क्षेत्र हामीलाई एकदमै प्रभावित बनाएको अवस्था छ। त्यस कारणले अबको शैक्षिक मुद्दा, शैक्षिक यात्रा र शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ विशेष गरी लामो समयदेखि विद्यालय सञ्चालन गर्नुभएको व्यक्तित्व, विद्यालय सञ्चालकहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ। त्यति मात्र नभइकन एउटा जनप्रतिनिधि, एउटा स्थानीय सरकारको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ। जनताको बिचमा रहेर शैक्षिक गतिविधिसहित विकासका चाहिँ कामहरूमा पनि एकदम प्रभावकारी रूपमा उहाँ अगाडि लागिरहनु भएको छ। र हामीसँग आज बागमती गाउँपालिका वडा नम्बर 7, ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज सञ्जेल हुनुहुन्छ। सर स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु, सबै ठिक छ। के छ सर, अब त चुनाव पनि नजिकै गरेको अवस्था छ, विद्यालय सञ्चालक पनि हुनुहुन्छ तपाईँ, अर्कोतर्फ जनप्रतिनिधि पनि हुनुहुन्छ र ललितपुर विशेष गरी दुर्गमको रोल्पा रुकुमकोमा पाएको चाहिँ क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ होइन? के छ अवस्था सर, थोरै त्यहाँबाट सुरु गरौँ न। तपाईँ चुनावदेखि विद्यालय सञ्चालनसम्म कुरा जोड्नु भएको छ। अब म चाहिँ जिम्मेवारीको हिसाबले अलिकति मेरो दोहोरो जिम्मेवारी छ, कुरा उठाउनु पनि गर्नुभयो। म जनप्रतिनिधि हुनुभन्दा पहिला धेरै अगाडिदेखि नै शिक्षा क्षेत्रमा काम गर्थेँ, अहिले पनि गर्छु। म एउटा विद्यालयको सञ्चालक पनि हो, निजी विद्यालय भनौँ, संस्थागत विद्यालय भन्छौँ हामी। सँगसँगै त्यो पछिल्लो समय म अब स्थानीय निर्वाचन हुँदा जनतासँग जोडिन पुगेँ। हुन त यी दुवै विषय जनतासँग प्रत्यक्ष रूपमा जोडिने विषय हुन्। अब हामी चुनाव अब भनौँ न स्थानीय सरकार भएको हिसाबले, स्थानीय रूपमा जनप्रतिनिधि भएको हिसाबले स्थानीय चुनाव भएको करिब 5 वर्ष हुन लाग्यो। वैशाखको 31 गते हाम्रो ललितपुरमा चाहिँ भएको थियो चुनाव भनेपछि अब वैशाखको 31 गते त 5 वर्ष पुरै कार्यकाल पुरा हुन्छ। अब चैत वैशाखतिर चुनाव पनि हुन्छ भन्ने खालको आङ्कलन छ। यद्यपि अब अहिलेको गठबन्धनको सरकारको परिस्थिति के हो यो भन्न सकिने अवस्था त यद्यपि छैन। तैपनि अब हामी स्थानीय चुनाव हुन्छ भन्ने नै आङ्कलनमा छौँ र सोही अनुसारको तयारीहरू पनि छन्। अब निर्विवाद रूपमा हामीलाई चुनाव लागेको छ, त्यसको अर्थ अब हामी भोटै माग्न हिँडिसक्यौँ त्यो होइन। किनकि हामी जुन दिनदेखि निर्वाचित भयौँ त्यस दिनदेखि नै हामीलाई चुनाव लागिसक्यो हो कि। किन हामीले एउटा निर्वाचनमा सफलता प्राप्त गरिसकेपछि अर्को निर्वाचन अवश्य आउँछ, त्यहाँसम्म पुग्नको निम्ति हाम्रा तयारी त प्रत्येक दिनका हाम्रो गतिविधि तयारी हुन् भन्छु म। किन हामीले राम्रो काम गऱ्यौँ पुनर्निर्वाचित हुने अवसर पाउँछौँ, एकदमै राम्रो गरेनौँ हामीले हार बिहोर्नुपर्ने हुन्छ। अर्को कुरो, यो 5 वर्षको दौरानमा हामीले गरेका क्रियाकलापमा नै हाम्रा भविष्य जोडिया छन्।
त्यसकारण निर्वाचन त्यही दिनदेखि लाग्यो हो। म त जुन दिन शपथ ग्रहण गरेँ मैले 2074 जेठको 4 गते मैले शपथ खाऊँ, वडा अध्यक्षको शपथ ग्रहण मेरो भएको थियो। त्यो दिनदेखि मलाई चुनाव लाग्यो, आजको दिनसम्म लागिरहेछ। अब यो चुनाव अबको स्थानीय चुनाव आएर फेरि पुनर्निर्वाचित हुने वातावरण बन्यो भने अथवा निर्वाचनमा होमिने वातावरण बन्यो भने फेरि कन्टिन्यू हुन्छ, होइन भने त्यो दिनसम्म चुनाव लागिरहन्छ दिपकजी। अब त्यसकारण चुनाव लागेको छ। अर्को विद्यालयसँग जोड्नुभयो। अब विद्यालयहरू पनि सञ्चालनमा यो कोरोनाको दोस्रो महामारीको जुन लकडाउन थियो त्यो पश्चात बिस्तारै विद्यालय दसैँ अगाडि पनि खुले। अब हाम्रो स्थानीय तहमा चाहिँ निजी विद्यालयहरू छैनन्, त्यहाँ चाहिँ अब सरकारी भनौँ न सार्वजनिक विद्यालयहरू छन्। ती विद्यालयहरू त हामीले दसैँभन्दा 2 महिना जस्तो अगाडि नै भनौँ, अहिले असोज भयो, करिब असार साउनदेखि नै हामीले खोल्यायौँ। विद्यालयहरू खोल्नको लागि इन्करेज मैले गरेँ। हाम्रो वडाले पनि वडामा बैठक राखेर सबै विद्यालयहरूलाई बोलाएर बैठक राखेर तपाईँहरू खोल्नुहोस्, विद्यालय खोल्दा तपाईँले यी मापदण्डहरू पुरा गर्नुहोस्, जसको निम्ति हामी यसरी सहयोग गर्छौँ भनेर हामीले बैठक राखेर सुरुवात गरायौँ। सँगसँगै अब अहिले भनौँ न मेरो विद्यालय निजी विद्यालयको हिसाबले कुरा गर्दा विद्यालय चाहिँ महानगरपालिकामा छ, ललितपुर महानगरपालिकामा। अब त्यहाँको पनि शिक्षा महाशाखाबाट विद्यालय खोल्ने कुरा भइसकेपछि, निर्णय भइसकेपछि फेरि यसका अहिले प्रोटोकल धेरै कठिन प्रोटोकल बनाएको छ। अब सिडिओकै अनुमति लिएर गर्नुपर्ने, यी प्रोटोकलहरूलाई पुरा गर्दै केही ढङ्गले गऱ्यौँ। अब मलाई लाग्छ अधिकांश विद्यालय सबै प्रोटोकल पुरा गरेर गर्न त कठिन छ। अब कहिलेकाहीँ मलाई त्यो प्रोटोकल हेर्दाखेरि चाहिँ त्यो मापदण्ड पालना गर्नुपर्ने कुराहरू हेर्दा चाहिँ विद्यालय अहिले नखोलुन् भन्ने सरकारको नीति हो कि जस्तो पनि अनुभूति चाहिँ भएको। अब सर शैक्षिक अवस्था, अहिले मुलुकको शैक्षिक अवस्था कोरोनाले ठुलो बनायो, धेरै क्षेत्रलाई ठुलो बनायो, तर सबैभन्दा बढी प्रभावित बनेको क्षेत्रमध्येको प्रमुख शिक्षा क्षेत्र बनेको होइन। बिस्तारै हामी उठ्ने प्रयासमा पनि छौँ अहिले, चाहे सार्वजनिक शिक्षा होस् चाहे निजी होस्। के छ अवस्था ठ्याक्कै अहिलेको शैक्षिक अवस्थालाई तपाईँले भन्नुपर्दाखेरि चाहिँ? अब तपाईँलाई भन्नुभयो भने दर्दनाक अवस्था भन्नुभयो नि, वास्तवमै 2 वर्ष अगाडि भनौँ यो कोभिड आउनुभन्दा अगाडि हामीले शिक्षाको अवस्थालाई हेर्ने र अहिले हेर्ने भने हामी धेरै आकाश जमिनकै फरकमा छौँ। शिक्षा भनौँ टिचिङ लर्निङ प्रोसेस भनौँ न, शैक्षिक गतिविधि गर्ने प्रक्रियामा परिवर्तन आयो, तर त्यसलाई मापन गर्ने एउटा कुनै विधिबाट मापन गरेर हेर्ने हो भने हामी धेरै डाउनफलमा छौँ भन्ने मलाई लाग्छ है। किनभने विद्यार्थीहरू सिकाइप्रतिको उनीहरूको जुन इन्थुजियाजम थियो नि, पहिला जुन हौसला उनीहरूमा थियो त्यो छैन, एकदमै कम छ। तपाईँ त्यो निजीमा जानुहोस् सार्वजनिकमा जानुहोस्, त्यो दुवैमा उस्तै हुन् कि। किनकि हामी एउटा ढङ्गले हिसाब गरेर कुरा गर्दा हामी निजी र सार्वजनिक भन्छौँ, तर बालबालिका त बालबालिका हुन्। उनीहरूको बुझाइ, उनीहरूको सिकाइ, उनीहरूको अवस्था, बालबालिकाको विचार सोच त बालबालिका जोसुकै पनि एउटै होला। परिवारहरू फरक भएको हुनाले, परिवारले दिन सक्ने कुरा फरक हुन केही हेर्दा केही भिन्नता देखिहाल्छ, तर बालबालिका हुन्। तपाईँ विश्व जहाँ गए पनि 5 वर्ष उमेरको बालबालिकाको सोच जहाँ पनि एउटै हो कि। त्यसकारण जहाँ भए पनि उनीहरूमा सिकाइको गतिविधि हेर्ने हो भने सिकाइमा चाहिँ कमजोरी छ। किनभने टिचरसँगको निजी अथवा सार्वजनिक जहाँ भयो शिक्षकसँगको प्रत्यक्ष संवादमा बालबालिका आउन सक्नु भएन। अनि अर्को सामाजिक विद्यालय, एउटा बालबालिका विद्यालयसम्म आउँदाखेरि सामाजिक सिकाइ पनि हुन्छ कि त्यहाँ, त्यो सिकाइ पनि भएन। अन्तर्क्रियात्मक सिकाइ पनि भएन। टिचरसँगको डाइरेक्ट सुपरभिजन भनौँ न, प्रत्यक्ष निगरानीमा टिचरले गर्ने गतिविधि पनि भएन। बालबालिका कहाँ छन्? घरमा छन् होला। थोरै नेपालको मलाई लाग्छ 10% ल बढीमा 20%सम्म पुर्याउँ विद्यालयले कुनै प्रविधिलाई प्रयोग गरेर सिकाइलाई निरन्तरता दियो होला, बाँकी 80% त छैन। तपाईँ दूरदराजमा अहिले तपाईँले कुरा उठाउनु भयो, ललितपुरको अलि दक्षिण भेगला अलि कता कता कर्णाली नै भन्छन् होइन, अब अझ पनि भन्छन् होला। त्यहाँको अवस्था धेरै परिवर्तन आउँदैछ, यद्यपि मानिसको भनाइ त्यो छ, हो दूरीको हिसाबले नजिक हो तर विकासको हिसाबले हामी अलिक पछाडि। अब त्यहाँको परिस्थिति हेर्ने भने पनि हामीले वैकल्पिक सिकाइलाई त्यही धेरै अगाडि बढाउन नसकेकै अवस्था हो कि, किनकि प्रविधिको पहुँच छैन नि त। अब इन्टरनेट नै भन्यो भने मेरो वडामा भर्खर हामी पुर्याउँदैछौँ, अहिलेसम्म थिएन। अब अहिले हामीले मैले वडाले इन्टरनेट प्रयोगकर्तालाई हौसला दिनको निम्ति, इन्करेज गर्नको निम्ति बजेटै छुट्याएँ। जसले इन्टरनेट जोड्नुहुन्छ उहाँलाई अनुदान दिने भनेर हामीले बजेटमा राख्यौँ। त्यसले गर्दा अहिले इन्टरनेट प्रयोग गर्ने घरहरू करिब 20-25 घरभन्दा छैन, ताकि मकानमा 700 घर दूरी छ हो।
त्यो किन त्यस्तो छ भन्दा त्यहाँको आर्थिक अवस्था पनि कमजोर होला, मानिसको जीवन। त्यो इन्टरनेट प्रयोग गर्नको निम्ति उनीहरूले सबै त्यसलाई त्यसको पेइङ क्यापासिटी भनौँ न, तिर्न सक्ने, त्यो किन्न सक्ने क्रय शक्ति पनि कमजोर होला। अर्को कुरो, त्यो जनचेतना पनि कमजोर छ नि। मैले मेरो वडाको मात्र उदाहरण समग्र रूपमा दिँदा, म मेरो गाउँपालिका भनौँ अथवा छिमेकी गाउँपालिकाहरू भनौँ, तपाईँ धेरै टाढा नजाउँ, हामी यी जोडिएको ललितपुर महानगरसँगै जोडिएको गोदावरी नगरपालिका हाम्रो गाउँपालिकाहरूसँग जोडिन्छ। त्यही गोदावरी नगरपालिकाको पनि अधिकांश भूगोल त हाम्रो जस्तै अवस्थामा छ भनेपछि शिक्षाको अवस्था चाहिँ जति सिकाइ हुनुपर्ने थियो, जति डेलिभरी हुनुपर्थ्यो, जति चाहिँ विद्यार्थीले प्राप्त गर्नुपर्ने हाम्रो यो उसले करिकुलमले दिन्छ नि, हाम्रो पाठ्यक्रमले जुन आङ्कलन गरेको छ त्यो चिज त प्राप्ति भएको छैन। त्यस कारण अब हुन त फेरि यो हाम्रो मात्र अवस्था होइन, देशभरिको समग्र अवस्था हो। तपाईँले अहिले कुरा उठान गर्नुभयो विद्यार्थीहरूको सिकाइ कहाँ पुग्यो होला, अवस्था कस्तो होला भन्दा, त्यसकारण म चाहिँ भन्छु धेरै कमजोर अवस्थामा छौँ है हामी। तर अब यो छौँ मात्रै भनेर बस्ने परिस्थिति चाहिँ छैन। जस्तै अब विद्यालय सञ्चालकको रूपमा पनि तपाईँको लामो समयको अनुभव, जनप्रतिनिधि पनि तपाईँ हुनुहुन्छ अहिले। माध्यमिक शिक्षाको अधिकार स्थानीय सरकारले दिएको छ होइन, के छ त्यसको भार थ्याङ्न सकेको छ, प्राथमिकतामा परेको छ? तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ स्थानीय सरकारको प्राथमिकतामा शिक्षा पर्या छ? अब पर्या छैन भन्न मैले मिल्दैन किन म आफै पनि स्थानीय सरकारको व्यक्ति हुँ। मैले नै अब कति गरेको छु भन्ने चाहिँ हो कि, अथवा हाम्रा स्थानीय सरकारले ती विद्यालयहरू, आफ्नो स्थानीय सरकारको जुन क्षेत्राधिकारभित्र भएका विद्यालयहरू जो चाहिँ अहिले माध्यमिक तहको तपाईँले भन्नुभयो सम्पूर्ण अधिकार स्थानीय तहलाई भनेर दिएको छ, यद्यपि शिक्षकको अधिकार चाहिँ अलि छैन। दिएको भए पनि हामीले कति गऱ्यौँ भन्ने कुरा हो, गर्नुपर्ने हो, तर हामीले जति हुनुपर्ने त्यो भार हामीले बोकेका छैनौँ। त्यो बोक्नुपर्ने चाहिँ हो, किनकि सर्वाधिकार आफूसँग आइसकेपछि गर्नुपर्ने कर्तव्य त हाम्रो हो नि। म किन भनिरहेको छु भन्दा, हामीले विद्यालय भवनको पूर्वाधार विकास पनि अहिले स्थानीय तहहरूले त्यति गरेको मैले देख्दिनँ कहीँ पनि। त्यहाँ अलिक बढी कहाँ देखिन्छ भने भूकम्प पश्चात पुनर्निर्माणका कुराहरूमा केन्द्र सरकार पुनर्निर्माण प्राधिकरणबाटै काम बढाएको देखिन्छ। अर्को, प्रदेश र केन्द्रले विद्यालयका शैक्षिक गतिविधि उन्नयनको निम्ति राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लगायत अनि विभिन्न कार्यक्रमबाट केन्द्रबाटै भएको पनि देखिन्छ। तर स्थानीय सरकारमा जुन बजेट जान्छ नि, त्यो बजेटबाट हामीले कति प्रतिशत चाहिँ शिक्षामा छुट्याउने भन्ने आङ्कलन चाहिँ गर्नु पर्थ्यो, पूर्वानुमान गरेर त्यस अनुसारको प्लानिङ गरेर छुट्याउनु पर्ने थियो। त्यो चाहिँ हामीले गरेका छैनौँ। जति बजेट सशर्तका कार्यक्रमहरूबाट केन्द्र र प्रदेशबाट स्थानीय तहमा आउँछन् ती बजेटहरू शिक्षामा कार्यान्वयन भएको छन्, तर स्थानीय सरकार आफैले यति बजेट चाहिँ हामी छुट्याउँछौँ भन्ने कुरा अलिक कमजोर भएको जस्तो मलाई लाग्छ है, समग्र रूपमा देशभरिका स्थानीय सरकारहरूको बजेटहरू हेर्दाखेरि। तर छुट्याउनु पर्ने, त्यसलाई भनौँ न आफ्नो क्षेत्राधिकारभित्र आइसकेपछि विद्यालयको शैक्षिक उन्नयनको निम्ति गर्नुपर्ने हरेक गतिविधिमा बजेट चाहिँ बढाउनु पर्ने चाहिँ हो। जस्तै मैले पनि मेरो वडामा बजेटलाई त्यसलाई प्राथमिकता बढी दिनुपर्ने हो, त्यो पनि मैले पनि गर्न सकेको छैन। के अरे बुझेर पनि नबुझे जस्तो पनि हो कि, या अब त अधिकार त आइसक्यो नि त होइन, अब आफूसँग अधिकार आइसकेपछि त्यसलाई के गर्ने भन्ने कुरा त आफूमा रहने भयो नि त, राम्रो नराम्रो होइन। या लगानी गर्न नचाहेको होइन, अब यो केन्द्रबाट कति ठाउँमा लगानी गर्न नचाहेको पनि होला, कति ठाउँमा लगानी गर्न चाहँदा बजेटको अभाव पनि होला, कति ठाउँमा बुझेर नबुझेको जस्तो गरेको पनि होला। अब तपाईँले भने जस्तो तिनवटै प्रश्न मैले उत्तर त्यसरी दिन्छु। यी सबै कुरा भएको छन् भन्ने लाग्छ है मलाई समग्र रूपमा हेर्दा। तर गर्नुपर्ने चाहिँ आवश्यकता हो। जब शिक्षामा सुधार गर्न सकिएन भने म अलि शिक्षामा काम गरेको भएर पनि होला, मेरो चाहिँ भनौँ न पूर्ण रूपमा विश्वास के हो भने शिक्षामा सुधार नभएसम्म समाजका अन्य पाटोहरूको सुधार हुँदैन। तपाईँ बालबालिकाहरूलाई पनि स्कुल पठाएर मात्र हुँदैन कि, भोलि त्यो बालबालिका कस्तो बनाउने भन्ने कुरामा ध्यान दिएनौँ भने स्कुलमा गर्ने गतिविधि चाहिँ उसको भविष्य कस्तो बनाउने भन्ने कुरामा भर पर्छ कि। त्यो कुराहरूमा ध्यान हामीले नदिएर हुँदैन, दिनै पर्छ। तर हाम्रो शिक्षाको तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। अहिलेको समयमा मुख्य समस्या भनेको शैक्षिक बेरोजगारीको समस्या होइन। तपाईँको चाहिँ हेर्ने हो भने 40-50 लाख युवाहरू बाहिर गएको अवस्था छ। अर्थात् एउटा माध्यमिक तहको शिक्षाको अधिकार पाएको स्थानले व्यावसायिक शिक्षा या गरी खाने शिक्षा, जीवनोपयोगी शिक्षा, भोलि चाहिँ अध्ययन पश्चात चाहिँ केही गर्न सकिने जस्तो खालको चाहिँ शिक्षाको चाहिँ करिकुलम हामीले ल्याउनु पर्थ्यो, त्यो अहिलेसम्म पनि आउन सकेको छैन होइन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, अब यो त ठुलो मेजर समस्या नै हो।
हाम्रा तपाईँलाई भनौँ शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने थलो मात्रै भएको छ विद्यालयहरू। विद्यालयले अहिलेको बालबालिकालाई कस्तो समस्या देख्छु भने मैले हाम्रो करिकुलमले त्यसलाई गाइड नगरेको पनि होइन, गरेको छ। अलिकति त्यो करिकुलमलाई क्लासरुमसम्म लाने सिकाउने गर्ने शिक्षक साथीहरू हो नि, म जस्तै शिक्षकहरू हो, शिक्षक क्षेत्रमा काम गर्ने व्यक्तिहरू हो। भनेपछि हामीले के गर्न सकेनौँ भने करिकुलमले खोजेको पाठ्यक्रमले जुन कुरा मागेको छ त्यो चिज पनि हामीले क्लासमा डेलिभर दिन सकेका छैनौँ। यसको अर्थ हाम्रो जुन शैक्षिक जनशक्ति छ नि, भने शिक्षा क्षेत्रमा काम गर्ने जुन जनशक्ति छ त्यो जनशक्तिलाई पनि समयअनुसार रिभाइभ गरेका छैनौँ। म एउटा स्थानीय तहमा शिक्षा गइसकेपछि एउटा सबभन्दा मेजर प्रब्लम म के देख्छु भने टिचरहरूलाई पिरियडिक ट्रेनिङहरू भएको छैन है अहिलेसम्म। यो अधिकांश स्थानीय तहका साथीहरूले गुनासो गरेको सुन्छु मैले। पहिला जुन शिक्षा केन्द्रमै हुँदाखेरि चाहिँ विभिन्न खालका तालिमहरू हुन्थे होइन, ती तालिमहरू अहिले स्थानीय सरकारले गरिरहेको छैन। अधिकांश स्थानीय तहमा यो गुनासो सुनिन्छ। त्यसको अर्थ के हो भन्दाखेरि शिक्षालाई समयानुकूल बनाउनको निम्ति लगानी भएको छैन, त्यतातिर ध्यान हाम्रो गएको छैन। त्यो कुरामा हामी ध्यान दिनुपर्ने जरुरी देखिन्छ। अर्को तपाईँले भन्नुभयो नि शैक्षिक बेरोजगार किन उत्पादन हुन्छ भन्दाखेरि उसले गरेको जुन प्रत्येक दिन कक्षा कोठामा सिक्ने, स्कुलभित्र आइसकेपछि सिक्ने सिकाइ छ नि, त्यो चाहिँ उसको दैनिक जीवनसँग जोडिने खालको सिकाइ भएन कि, त्यस कारण त त्यस्तो भयो नि। भनेको नीतिगत र कानुनी पाटोमा हामी कमजोर छौँ। त्यो पाटोमा नि कमजोर भयौँ। अर्को व्यावहारिक रूपमा इम्प्लिमेन्टेसनको पाटोमा नि कमजोर भयौँ हामी। केही त छ, करिकुलम हेर्ने हो भने व्यावहारिक शिक्षाका कुराहरू त्यसमा इन्क्लुडेड छन् के, त्यसमा समाहित भएको छ, तर त्यसलाई हामीले व्यावहारिक रूपमा लान सकिरहेको छैनौँ। पूर्व व्यावसायिक शिक्षा भनेर चाहिँ हामी अकुपेसनल बिजनेस बुक्स पढाउँछौँ त, त्यो त छ त हाम्रो करिकुलममा, तर त्यो पढायौँ मात्रै कि हामीले त्यसलाई काम गराएको छैनौँ नि। तर मलाई नेपालमा केही विद्यालय नमुनाको रूपमा मैले देख्छु जसले के गर्छन् भने कृषि सम्बन्धी फोकस गरेर पढाइरहेको छ। उसले आफ्नो केही सर्टेन तरकारी उत्पादन, बारी उत्पादन गराउने, कति विद्यालयहरूले प्लम्बिङ सम्बन्धी कक्षाहरू सिकाउने होइन, कति विद्यालयहरूले अब इलेक्ट्रिक वायरिङहरूको क्लासेसहरू सिकाउने हो। यस्ता कामहरू गरेको विद्यालयहरू पनि मैले नमुना केही विद्यालयहरू देखेको छु। अब मलाई लाग्छ अधिकांश विद्यालयहरूले यसरी एउटा विद्यालयले आफ्नो कुनै एउटा पहिचान बनाएर आफ्नो विद्यालयको पहिचान हुन्छ नि त, म मेरो विद्यालयमा चाहिँ यो चिजलाई म फोकस गर्छु भनेर पहिचान बनाएर जाने हो भने मलाई लाग्छ तपाईँले भने जस्तो शैक्षिक बेरोजगारहरू चाहिँ कम हुन सक्छन् कि, किनकि उनीहरू दैनिक जीवनसँग जोडिन्छन् कि। अब अहिले कस्तो छ भने मैले मेरो घरको वायरिङ गराउनको निम्ति होइन, प्लम्बिङ गराउनको निम्ति प्लम्बरहरू भने जस्तो मात्रामा पाइँदैन। किन त्यसो भएको छ? अर्को कुरो के छ भने उनीहरूसँग ज्ञान छ तर व्यावसायिक ज्ञान छैन। व्यावसायिक ज्ञान छैन। हो, व्यावसायिक ज्ञान गराउन निम्ति त करिकुलम डिजाइन गरेर सिकाउनु पर्यो नि। हो, हामीसँग सिटिभिटीले गर्ने प्रोग्राम छ, 3 महिना कार्यक्रम, 6 महिने कार्यक्रम भनेको छ, तर त्यो होइन छ, त्यसको नराम्रो म भन्दिनँ, त्यसलाई धेरै कुराहरू सिकाइन्छ तर त्यतिले पुग्दैन। यसलाई चाहिँ स्कुल लेभलमै ल्याउनुपर्छ भन्ने चाहिँ मेरो व्यवसायमुखी हुन सकेन, सिक्यो मात्रै सराउने जस्तै ज्ञान त छ, अब त्यो व्यवसायिकरण हुनुपर्थ्यो नि, त्यो हुन सकेन। त्यो सकेन। जस्तै हामी जस्तो कति देशहरूमा हामी जस्तो विदेशतिर हेर्ने हो भने, इन्टरनेसनली हेर्ने हो भने ठ्याक्कै त्यो करिकुलममा आउँछ, युनिभर्सिटीमै डिजाइन गरेको छ कि त्यो कुरालाई। स्कुलको एक करिकुलममा अर्को युनिभर्सिटी करिकुलममा डिजाइन छ कि, हामी पनि त्यस्तो गर्नुपर्ने बेला आएको जस्तो लाग्छ है मलाई। हजुर, जस्तै एउटा कुरा विशेष गरी सर हेर्ने हो भने बागमती गाउँपालिकामा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, ललितपुर महानगरपालिकामा सरको बसोबास छ र त्यहीँ छ तपाईँको विद्यालय पनि होइन। सुगम र सहरमा हुने शैक्षिक गतिविधि अलिकति त्यो अनुभव बताउन चाहिँ तपाईँले सेयर गर्नुहोस्। र जुन केही किलोमिटर पर भौगोलिक रूपमा पनि जान आउन निकै कठिन छ, किलोमिटर पर होइन, त्यहाँको चाहिँ शैक्षिक गतिविधि फरक केही छ के पाउनु भएको छ? दुईवटा शिक्षालाई सुधार गर्नको निम्ति हजुर पहिलो कुरो त सामाजिक चेतना नै हो। ललितपुर महानगरपालिका मैले विद्यालय सञ्चालन गरिरहँदा सामाजिक चेतना यहाँको बढी छ। त्यही कुरो म स्थानीय सरकारमा रहेर मेरो आफ्नो गाउँपालिका र वडामा बसेर शिक्षामा क्षेत्रलाई पनि मैले हेरिरहँदा त्यहाँको सामाजिक चेतना फरक छ। अर्को अभिभावकहरूको आर्थिक अवस्थाले पनि फरक पार्दो रहेछ। महानगरपालिकामा मैले विद्यालय सञ्चालन गरिरहँदा मेरो विद्यालयमा पढ्न आउने विद्यार्थीको जुन घरयासी आर्थिक अवस्था र मैले जुन स्थानमा म वडा अध्यक्ष भएर मैले स्थानीय सरकारमा रहेर काम गरिरहँदा त्यहाँका मेरा जनता भनौँ, त्यहाँका बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्थाको डिफ्रेन्स पनि छ।
अर्को उनीहरूको सामाजिक चेतना सँगसँगै उनीहरूको शैक्षिक स्थिति कस्तो हो त्यसले पनि फरक पार्दो रहेछ। त्यस कारण एउटा विद्यार्थीलाई विद्यार्थी बनाउनको निम्ति त्यो उसको परिवारको अवस्थाले धेरै कुरामा फरक पार्छ। हेर्नुहोस्, सचेतना त्यहाँबाट सुरु हुन्छ। अर्को जस्तै म महानगरपालिकामा विद्यालय सञ्चालन गरिरहँदाखेरि विद्यार्थीहरूमा जुन खालको खोजमूलक जीवन छ नि उनीहरूको छ, किनकि उनीहरूसँग टेक्नोलोजी छ, उनीहरूको हातमा मोबाइल छन्। हुन त गाउँ गाउँमा नि अहिले मोबाइल छ हेर्नुहोस्, तर यहाँ चाहिँ टेक्नोलोजी सहितको मोबाइल फोन प्रयोग गर्छन् होइन, डिभाइसहरू प्रयोग गर्छन् भने उहाँ चाहिँ टेक्नोलोजी बिनाको प्रयोग भएको छ। अनि उनीहरूले प्रयोग गर्ने जुन टेक्नोलोजी र यहाँ प्रयोग गर्ने टेक्नोलोजीको अवस्था फरक छ। त्यो किन भयो भन्दा त्यो त बालबालिकाको दोष त होइन। तर मलाई के थाहा छ भने जस्तै मेरो स्कुलमा होस्टेलमा पनि त्यस्तै विकट क्षेत्रका बालबालिका पनि त आएर बसेर पढिरहनु भएको छ नि। ती बालबालिकाहरू यहाँ आइसकेपछि त यहाँका सहरका बालबालिका भन्दा त अझै पनि तृष्ण छन्। उनीहरू पढाइमा एकदम अब्बल छन्, सिकाइमा अब्बल छन्। किन भन्दा यहाँका बालबालिका भन्दा फरक उनीहरूले प्रस्तुत देखाएको छ नि। त्यसको अर्थ के हो भने बालबालिका जग्गा भए पनि उनीहरूसँग त्यही एउटै क्यापासिटी छ, हेर्नुहोस् उस्तै खालको हुन्छ। तर हामीले के दिन सक्छौँ उनीहरूलाई त्यो स्रोत साधन दिने नदिने भन्ने कुरा हो। दुईवटा ठाउँको तपाईँले मूल्याङ्कन गर्नु भनौँ न, अन्तर देखाउने कुरा उठाउनु भने दुईवटा ठाउँमा अन्तर चाहिँ बालबालिकामा अन्तर छैन, बालबालिकासँग सिक्न सक्ने क्षमतामा अन्तर छैन। तर हामीलाई टिचरहरूमा अन्तर छ, सिकाउने टिचरमा अन्तर छ, अनि त्यो विद्यालयको रिसोर्समा अन्तर छ हो। जस्तै म मेरो विद्यालयमा भाषा, चाइनिज भाषादेखि लिएर कम्प्युटरदेखि लिएर फाइन आर्ट्सका कुरादेखि लिएर म्युजिकदेखि लिएर डान्स सम्पूर्ण कुरा हामी सिकाउँछौँ भने अब स्थानीय तहमा मेरो आफ्नो स्थानीय तहमा जाँदाखेरि मैले वडामा भएका विद्यालयहरूमा यी सबै कुराहरू गर्न सकिरहेको हामीले देखिरहेको छैनौँ। त्यो किन भन्दा त्यहाँ त्यो स्रोत र साधनले कमजोर छ नि त। त्यो कुरालाई वृद्धि गराउने हो भने त्यहाँ पनि त्यो सम्भव छ है, त्यहाँका बालबालिकाले त्यो कुरा सिक्न सक्छन्। त रिसोर्स नै हो कि पहिलो कुरा स्रोत र साधन तपाईँले कसरी परिचालन गर्नुहुन्छ, त्यो स्रोत र साधन कसरी खोज्नुहुन्छ भन्ने कुरामा फरक पर्दो रहेछ। यही कुरा बुझेर मैले मेरो वडामा भएका दुईवटा माध्यमिक विद्यालयमा चाहिँ आइटीलाई मैले धेरै फोकस गराएको छु। हजुर, अहिले कुन कुन स्कुल भन्नु? त्यो जस्तो म बागमती गाउँपालिका 7 नम्बरमा नारायणी मावि भन्ने छ, एउटा जनक मावि भन्छ, दुवै विद्यालयमा अहिले आइटी जडान भएको छ। भनेको हामीले कम्प्युटरहरू प्रशस्त उपलब्ध गराएको छौँ। अहिलेको जुन नयाँ प्रोजेक्टर्सहरू जुन हुन्छ नि, टेक्नोलोजीसँग सम्बन्धित कुराहरू, इन्टरनेट जडान सहितका कुराहरूलाई जोडेर हामीले गराएका छौँ। मैले के बुझेको छु भने बालबालिकालाई त्यो रिसोर्ससँग अब हामीले एक्सपोज गराउन सकेनौँ भने सहर र गाउँका ग्रामीण क्षेत्रका बालबालिकामा ठुलो विभेद आउँदैछ। त्यसलाई चाहिँ अब हामीले स्थानीय सरकारले त्यसलाई कम गराउनुपर्छ। त्यो गराउने काम त हामी स्थानीय सरकारको हो। माध्यमिक शिक्षा हामी कहाँ आइसकेपछि त्यो गराउने काम त हाम्रो हो त, हामीले गराउनुपर्छ त्यसलाई। अब छ नि सर, निजीको पाटोमा म आउँछु। तपाईँको निजीको पनि समस्याका विषयवस्तुहरू, यो कोरोनाले पारेको प्रभाव, राज्यबाट भएको नीतिगतका कुराहरू, नीतिगत त्रुटिका कुराहरू, हेर्ने दृष्टिकोणका कुराहरू, त्यसमा आउँला। एउटा चाहिँ के बताउनुहोस् भन्दाखेरि चाहिँ वास्तवमै हाम्रो मुलुकमा सार्वजनिक शिक्षाका विषयमा धेरै बहस भएको छ, धेरै बहस भएको छ। धेरै चाहिँ विज्ञहरूले, सरकारले विभिन्न अध्ययन प्रतिवेदनमा कहिले चाहिँ शिक्षकलाई दोष, कहिले व्यवस्थापनलाई दोष होइन, कहिले करिकुलमलाई दोष, कहिले कानुनलाई, नीतिगत कुरालाई दोष दिइरहेको अवस्था छ। तपाईँले जनप्रतिनिधि भएर एउटा निजी सञ्चालक हुँदै गर्दाखेरि पनि तपाईँ जनताको माझमा गएर चाहिँ काम गर्दाखेरि चाहिँ वास्तवमै हाम्रो सार्वजनिक शिक्षा ध्वस्त हुनुको कारण के पाउनु सर? ठ्याक्कै सुध्रिन नसक्नुको कारण के पाउनुभयो ठ्याक्कै? पहिलो कुरो त म स्थानीय सरकारमा जनप्रतिनिधिहरू गइसकेपछि म राजनीतिक कर्मी हो, म त्यहाँबाट सुरु गर्छु। दोष चाहिँ मेरो, दोष मेरो, म अरूलाई औँल्याउँदिनँ, दोष मेरो भन्नुको अर्थ हामी राजनीतिक कर्मीको दोष हो। तपाईँले भन्नु सार्वजनिक शिक्षा कमजोर हुनुमा अरू कोही दोषी छैन, राजनीति दोष हो, हामीले गरेको व्यवहार दोष हो। म त्यो विद्यालयलाई निर्माण गर्ने सिलसिलामा म कस्तो बनाउँछु भन्ने कुरा मेरो भिजन, मैले बोकेको मिसन भन्दा म त्यो विद्यालयलाई प्रयोग गरेर कसरी सबल राजनीतिज्ञ बन्छु भन्ने कुरा मैले सोचेँ कि त्यो मेरो दोष हो। अब मैले किन मलाई भनिरहेको छु, मैले एउटा पात्रको रूपमा मैले चित्रण गरेँ मैले आफूलाई, तर समग्र रूपमा राजनीतिक कर्मीले बिगारे हो त्यो स्थानीय जुन हाम्रा ग्रामीण क्षेत्रका ती सार्वजनिक विद्यालय, सहरी क्षेत्रका पनि भनौँ न, मैले सञ्चालन गर्ने विद्यालय र
निजी विद्यालय र मसँगै छिमेकमा भएको सार्वजनिक विद्यालयको डिफ्रेन्स हेर्ने हो भने धेरै अन्तर देखिन्छ नि त। स्रोत भनौँ न भवन आदि इत्यादि स्रोतमा उनीहरू अब्बल धेरै अब्बल छन्, तर त्यहाँभित्रको जुन दैनिक रूपमा हेर्ने सफ्टवेयर भनौँ न, हार्डवेयरमा उनीहरू अब्बल छन्, सफ्टवेयरमा उनीहरू कमजोर छन्। किन भन्दा त्यो सफ्टवेयर पार्टलाई त्यसको वृद्धि विकास गर्ने काममा चाहिँ राजनीतिक कर्मीहरूले धेरै ध्यान दिएको छैन। उनीहरू त्यो ठाउँलाई प्रयोग गरेर त्यहाँको अध्यक्ष बन्नको लागि होडबाजी हो, त्यहाँको स्रोत र साधनलाई प्रयोग गर्नको निम्ति होडबाजी, तर त्यहाँको शैक्षिक उन्नयनलाई विकास गराउने कुरामा हामीले होडबाजी गरेनौँ कि भने मैले तपाईँलाई भने नि दोष मेरो। देशैभरिको समस्या कति ठाउँमा राम्रो पनि छ, जसलाई चाहिँ अब हामीले नमुनाको रूपमा लिनु पर्यो र ती नमुनाबाट हामीले सिक्नु पर्यो कि। त्यो चाहिँ म एउटा कुरो म के भन्छु भने विद्यालयमा अहिले स्थानीय तहमा गइसकेपछि ठाडो राजनीतिक हस्तक्षेप छ। अहिले ठाडो राजनीतिक हस्तक्षेप हो, जुनसुकै स्थानीय तहमा हेर्नुहोस् ठाडो हस्तक्षेप भयो। किन भयो भन्दा शिक्षक नियुक्तिमा राजनीतिकरण भयो, कर्मचारी नियुक्तिमा राजनीतिकरण भयो, कुन विद्यालयलाई कस्तो बनाउने भन्ने कुरामा ध्यान भन्दा पनि त्यहाँको आवश्यकता भन्दा पनि कुन विद्यालय आफ्नो पक्षको छ त्यसलाई कसरी रिसोर्सफुल बनाउने कुरामा होडबाजी त्यतातिर ध्यान गयो, तर आवश्यकता के हो भन्ने कुरा पहिचान भएन। त्यसकारण अझ मैले के देखेको छु भने स्थानीय सरकार आइसकेपछि यस्ता सार्वजनिक विद्यालयहरूको हस्तक्षेप पहिलेको भन्दा वृद्धि भएको छ। यो सुधार भएन भने शिक्षा अझै पछाडि जाँदैछ। राष्ट्रिय रूपमा तपाईँहरू जस्तो मिडियाकर्मीले मेरो एउटा अनुरोध चाहिँ के छ भने राष्ट्रिय रूपमा शिक्षामाथिको राजनीतिक हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ। मैले गरेको कमजोरीलाई पर्दाफास गर्नु जरुरी छ है। राजनीतिक रूपमा मैले शिक्षालाई कमजोर बनाउन मैले खेलेको राजनीतिक भूमिका यो गलत छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने जरुरी देखेको छु मैले। एकदम सर, यसमा निरन्तर फलोअप पनि गर्छौँ हामी। अब अलिकति जाउँ निजीपट्टिको कुरामा जान चाहेँ म। अब मुलुकमा दुई धारको चाहिँ शिक्षा छ हामीसँग अहिले। अब अलिकति हेर्ने हो भने निजी शिक्षाका विषयमा कुराकानी गर्दाखेरि केही खालको मनोमानी विगतमा अलिकति बढिन्थ्यो। अहिले त अब यो कोरोनाले गर्दाखेरि त्यति चर्चा बसमा आएन, एकाध केही स्कुलले गर्दाखेरि त्यो सबैलाई एउटा ठाउँमा राखेर हिँड्ने कुरा पनि रहेन। विशेष गरी कोरोनाले कतिको प्रभाव पार्यो तपाईँहरू निजी सञ्चालकहरूलाई र के सिक्न बाध्य बनायो? अब यस्तो छ कि निजी विद्यालय हामी भन्छौँ नि, निजी विद्यालयमा चाहिँ सबभन्दा बढी प्रभाव त मैले भने समग्र रूपमा अघि विद्यार्थीलाई परेको प्रभाव त छँदैछ। निजी विद्यालयहरूलाई परेको प्रभाव चाहिँ यसको आर्थिक पाटोमै हो। किनभने अब यसका पनि सामाजिक उत्तरदायित्व पनि छ। निजी विद्यालय भन्ने बित्तिकै यो कुनै एउटा कम्प्लिटली प्राइभेट कम्पनी मात्र होइन, यो एउटा सामाजिक संस्था पनि हो, समाजप्रतिको उत्तरदायित्व पनि छ। अर्को उसमा भएका कर्मचारीको व्यवस्थापन पनि चुनौतीको पाटो। अधिकांश निजी विद्यालयहरू घर भाडामा लिएर बस्छन् हो, कति आफ्ना सम्पत्ति भएकाहरूको पनि ब्याङ्किङ लोनहरू छ, विभिन्न समस्या छ। सबभन्दा ठुलो चुनौती चाहिँ मलाई लाग्छ आर्थिक पाटोमा गर्यो यसले। तर निजी विद्यालयहरूले एउटा के चाहिँ गर्यो भने विद्यार्थीको सिकाइलाई जोड्ने काममा चाहिँ अलि अरूभन्दा अग्रसर देखिए। किन भन्दा त्यति त्यो यस्तो हुँदो रहेछ कि एउटा डार्विनको सिद्धान्त जस्तो लाग्छ मलाई होइन, फिटेस्ट त सर्भाइभ भन्छ नि, जो फिट हुनसक्छ ऊ सर्भाइभ गर्छ कि। अब पेन्डेमिकको टाइममा जो यो अहिलेको पेन्डेमिक अनुसार अहिले त भर्चुअल लर्निङमै गयो नि त, अनलाइन लर्निङमै गयो नि, टेक्नो बेस्ड लर्निङमै गयो नि। यसलाई एक्सेप्ट गर्न सक्नेहरू सर्भाइभ गर्ने हो, नसके उनीहरू त हराएर लोप भएर जाने हो नि। त्यसकारण निजी विद्यालयको निम्ति यो चुनौती आयो कि। जस्तै मेरो निम्ति मैले सञ्चालन गर्ने विद्यालय, मैले आफ्नो लगानी छ, सबै कुरा छ, मेरो त ठुलो परिश्रम त्यसमा छ नि। मेरो निम्ति के चुनौती आयो भने कि म अहिलेको टेक्नोलोजीसँग नजिकिएर जानु पर्यो, आफूलाई त्यसरी विकास गर्नु पर्यो, होइन भने म चाहिँ लोप भएर जाने हो। भनेपछि मैले के इनिसिएसन लिएँ भने अब म लगानी थपेर हुन्छ कि ऋण गाडेर हुन्छ कि मैले आफूलाई टेक्नोलोजीसँग नजिक बनाउनु पर्छ भनेर म त्यतातिर लागेँ र मैले आफ्नो गतिविधि त्यसरी विद्यालयको मार्फत सञ्चालन गरेँ। अधिकांश विद्यालयहरू निजी विद्यालयले यही गर्नुभएको छ। तर यो गर्दा पनि आर्थिक बर्डन चाहिँ धेरै बढेको छ। आर्थिक क्षति बढी पो, धेरै ठुलो क्षति चाहिँ आर्थिक क्षति। अब भर्खरै मात्रै मुलुकले नवनियुक्त शिक्षा मन्त्री पाएको छ। लामो समय 4 महिना मन्त्री मेन रह्यो, मैले सुरुमा पनि जोडेँ, किनकि मुख्य अभिभावक होइन। कानुनी पाटाहरूमा पनि सँगै शिक्षा आएको छैन। सबैले आफूले स्थानीय तहले आफू खुसी बनाएर चाहिँ तपाईँको चाहिँ कार्यविधिहरू बनाएर चाहिँ गरेको अवस्था छ। अब के देख्नुहुन्छ वर्तमान शिक्षा मन्त्रीका चुनौतीका चाहिँ के छन् र तपाईँ एउटा जनप्रतिनिधि
होइन र त्यसमाथि विद्यालय सञ्चालक पनि र के गर्नुपर्छ वर्तमान शिक्षा मन्त्रीले यो 2 वर्षको चाहिँ जुन खालको क्षति र अब चाहिँ तपाईँको चाहिँ यो प्रविधिसँग जोडिनुपर्छ भन्ने एउटा म्यासेज त हामीले पायौँ नि तपाईँले भन्नुभयो नि अघि होइन अब कस्तो रणनीतिबाट मन्त्री अगाडि बढ्नुपर्छ सुझाव के छ सर अन्त्यमा होइन अब शिक्षा मन्त्री पास हौँ तपाईँ 4 महिना करिब भन्नुभयो यो 3 महिना होला होइन 3-4 महिना अब पहिलो कुरो त शिक्षा मन्त्रीलाई अब हामीले धेरै पछि पाएको पो म खुसी छु होइन अहिलेको शिक्षा मन्त्री अलि शिक्षा केही बुझेकै शिक्षा मन्त्री हो कि भन्ने पनि अहिलेको भनौँ न बहसको विषयमै छ अब उहाँको व्यवहारले कति बुझ्नु भएको छ भन्ने देखाउला अब शिक्षा मन्त्रीले अहिले तत्काल गर्नुपर्ने भनेको कोभिडको कारण जर्जर बनेको हाम्रो शिक्षा क्षेत्र त्यसलाई उकास्नको निम्ति ल्याउने कार्यक्रम नै हो म मुख्यत रूपमा मलाई थाहा छ अहिलेको शिक्षा मन्त्रीले पनि निजी विद्यालयको लागि खासै काम गर्नुहुन्न त्यो हामी आफैले गर्नुपर्छ त्यसमा उहाँप्रति मेरो कुनै आशा पनि छैन र भरोसा पनि छैन तर म पूर्ण रूपमा चाहिँ यो सरकारप्रति मेरो आशा के हो भने भनौँ न म स्थानीय सरकार भएन त मेरो केन्द्र सरकारसँग किन नीतिगत रूपमा त ऐनको रूपमा त केन्द्र सरकारले काम गर्नु पर्यो अहिलेको शिक्षा मन्त्रीबाट मैले खोजेको होइन म एउटा स्थानीय जनप्रतिनिधि हुँदाहुँदै म एउटा नागरिकको हिसाबले पनि मैले खोजेको कुरो के हो भने सार्वजनिक शिक्षालाई सुधार गर्नको निम्ति त्यसलाई चाहिँ अब टेक्नोलोजीमा पुर्याउनको निम्ति यो कोभिड जस्तै अन्य यस्ता पेन्डेमिक अरू पनि आउन सक्छन् कुनै पनि पेन्डेमिक आएको समयमा कुनै पनि प्रकारका यस्ता समस्या आएको बेलामा इमिडिएटली हामी यसको अल्टरनेटिभ शिक्षा लर्निङ भनौँ न टिचिङ लर्निङ प्रोसेस भनौँ सिकाइलाई निरन्तरता दिनको निम्ति 6-7 महिनासम्म विद्यार्थीले भनौँ न यो यसलाई के भन्छ फर्मल भनौँ न औपचारिक शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था त आयो त अनि हाम्रो तयारी त शून्य रहेछ नि हो अब अहिलेको शिक्षा मन्त्रीले यो तयारी गर्न सक्नुभयो भने उहाँ सफल हुनुहुन्छ अर्को शिक्षा ऐनको कुरा तपाईँले अघि जोड्नु भएको छ शिक्षा ऐन पनि हामी कहाँ छैन यो ऐन ल्याउनु पर्यो तपाईँको विद्यालय मैले अघि ठाडो हस्तक्षेप भनेको छु नि मैले स्थानीय तहबाट शिक्षामा सिधै शिक्षक अस्थायी नियुक्तिहरू कार्यकर्ताको भर्ती केन्द्र बनेको छ मलाई केसम्म थाहा छ भने मास्टर्स पास गरेको शिक्षक स्थानीय तहले परीक्षा लिँदा फेल हुन्छ एसई पास गरेको +2 पास गरेको व्यक्ति चाहिँ आफ्नो स्थानीय तहमा शिक्षकको रूपमा पास भएको छ भनेपछि हामीले जनशक्ति त्यस्तो जनशक्तिले पढाएका विद्यार्थी कस्ता होलान् अब त्यो हामी आफैले विचार गर्ने कुरा हो त्यसैले चाँडोभन्दा चाँडो शिक्षक सेवा आयोग खुलाएर धेरैभन्दा धेरै स्थायी शिक्षकहरूको नियुक्ति गर्नुपर्ने अवस्था छ मलाई स्थायी शिक्षकप्रतिको विश्वास के हो भने उनीहरू पढेका छन् कम्पिटिसनबाट आउने व्यक्ति चाहिँ जे पनि अब्बल हुन्छ भन्ने कुरा म विश्वास गर्छु हेर्नुहोस् हो उनीहरूसँग सिकाइ दिने सक्ने क्यापासिटी पनि फरक हुन्छ उनीहरूको औपचारिक शिक्षा पनि अरूको भन्दा बढी हुन्छ अर्को कुरो सामान्य ज्ञानमा त उनीहरू पोख्त हुन्छन् त्यसकारण यी कुराहरूले बच्चाहरूको सिकाइमा राम्रै प्रभाव पार्छ अहिलेको शिक्षा मन्त्रीबाट मैले लगातार रूपमा शिक्षा ऐन बनाउने कुरा अर्को कुरो कोरोनाबाट जर्जर बनेको शिक्षालाई सुधार गर्नुपर्ने कुरा अर्को हामीले यस्तै खालका पेन्डेमिक आउँदाखेरि इमिडिएटली भनौँ तत्कालै त्यसको अल्टरनेटिभ वैकल्पिक सिकाइमा जानको निम्ति त्यसका पूर्वाधार विकास गर्ने कुरामा अहिलेको शिक्षा मन्त्रीले ध्यान दिनुपर्छ भन्ने लाग्छ यही नै हो मेरो अहिलेको शिक्षा मन्त्रीप्रतिको अथवा नयाँ सरकार गठबन्धनको सरकारसँग आश भनेको यही नै हो हजुर हस् यो महत्त्वपूर्ण समय दिनुभयो यसका लागि तपाईँलाई र तपाईँको सम्बन्धित स्थानीय तहलाई धन्यवाद हस् धन्यवाद यो यहाँ आउने मौका दिनुभयो यसको लागि पनि धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष र विशेषगरी निजी विद्यालय सञ्चालक पनि हुनुहुन्छ र जनताको जनप्रतिनिधि पनि हुनुहुन्छ नवराज सञ्चालक हुनुहुन्छ आज उहाँसँगको संवाद यति नै र अर्को हप्ता पुनः अर्को विषयवस्तुमा केन्द्रित रहेर सौर्य पछिसँग कुराकानी गर्ने बाचासहित म पनि बिदा माग्छु प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।